नमस्ते। हजुर नमस्ते, स्वागत छ। थ्याङ्क यू। आरामै हुनुहुन्छ? आरामै छु। धेरै पछि भेट भयो नि है दिदी हाम्रो त। हजुर, धेरै पछि समय, पहिला त भनौँ न अहिले, पहिला त हजुरसँग, सरसँग हजुरसँग भेट भइरहेको थियो, अहिले चाहिँ धेरै पछि भेट भयो। अब कहिले त अब भनौँ न कहिले कता हुन्छ, कहिले कता हुन्छ, एकै ठाउँ त हुँदैन। यो दुःख र सुख त हुन्छ, हामी यो देवी देवताले दुःख हुन्छ, हामी मानिस हो, भए पनि म राम्रो ठाउँ भए पनि म जाने हो। म धेरै दुःख पाछु सर, कसम, धेरै दुःख पाछु। तपाईँको साथी भवानी हुनुहुन्थ्यो होइन, भवानी प्याकुरेललाई चाहिँ उद्धार गरियो होइन केही समय अगाडि, त्यो तपाईँलाई थाहा नै छ। अहिले भवानीलाई कतिको मिस गरिरहनु भएको छ, कति याद आउँछ? भवानीलाई चाहिँ हजुरहरूले चाहिँ भनिदिनुहोस्, मेरो नाम पूजा, यसो तिम्रो साथी पूजा लामा भन्नेले चाहिँ सोधेको छ भनेर भनिदिनुहोस्, म उसको मलाई याद आउँछ, रुनु मन लाग्छ। भवानी गएपछि रुनु भयो, रुन पनि आयो होला, अहिले पनि रुँदै हुनुहुन्छ? मेरो साथी हो, मलाई माया लाग्छ, ऊ त चारवटा बच्चाको आमा हो, भए पनि के गर्ने, फर्स्ट टाइम मैले यहाँ भेटेको हो, र जे भयो नि भनौँ न हामी साथी साथी हो, दुःख र सुख हुन्छ, भगवान् देवीद्वारा दुःख हुन्छ, हामी त मानिस हो, कहिले दुःख कहिले सुख हुन्छ सर भन्नुहोस्। र त्यस्तो कहिले पनि आफूले भनौँ न यो गर्नु हुँदैन, भए पनि म एक्लै सुत्छु, बरु मागेर खान्छु, चोरेर खाँदै हुँदिनँ, बरु भाइ बहिनीहरूसँग, कलेजको बहिनीहरूसँग यताउटि सहयोग गर्छु, खान्छु, भए मिठै खान्छु, नभए चिरातर खान्छु, पार्टीमा ऊ आकाशवाणी इन्द्रचोकको मन्दिरमा सुत्छु। दिदी नरुनुहोस्, किनभने तपाईँको साथी त निको हुन गएको हो नि होइन, राम्रो भएर आउनुहुन्छ तपाईँलाई भेट्नको लागि, क्यामरामा हेरेर अब चाहिँ तपाईँले एकदम हाँसेर होइन एकदम मुस्कानका साथ भवानीलाई के म्यासेज सन्देश दिनुहुन्छ यता हेरेर भनिदिनुहोस् त। हजुर, भवानी साथीले चाहिँ पूजा लामाले सोधेको छ भनिदिनुहोस्, मलाई उहाँको एकदम माया लाग्छ, मैले फर्स्ट टाइम यहाँ चिनेको कालो भैरवमा, र भए पनि मेरो नाम पूजा लामा हो, म तामाङनी हो, ऊ के जात भनेर मलाई त्यो थाहा भनौँ न, ऊ के जात भनेर मलाई थाहा भएन, जातभातको मतलब छैन हो कि भन्नुहोस्, दमाई कामी सार्की यताउति हाम्रो छ, भगवान् एउटै हो, भए पनि यस्तो मान्छेले भन्छन् यो दमाई, यो कामी, यो सार्की, यो मधिसे भन्छ, अह भगवान् हाम्रो एउटै हो, भए पनि आफूले दुःख बुझ्नुपर्छ, र भए पनि कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, भएको बेला मिठै खान्छु, नबेला तितै खान्छु, चोरेर खानु हुँदैन। अनि तपाईँ आजभोलि चाहिँ केमा व्यस्त, के गर्दै हुनुहुन्छ यतातिर, हामीले यता आसपासमा भेट्यौँ होइन, तपाईँ कसरी दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? दुईवटा बहिनी आउनु भएको थियो हिजो, दुईवटा बहिनी आउनुहुन्थ्यो, अनि म चाहिँ ऊ त्यहाँनिर म यसरी चाहिँ बसिरहेको थिएँ, तपाईँको नाम पूजा लामा होइन भन्नुभयो, एउटा मोटी मोटी एउटा पातलो हुनुहुन्छ, अनि तपाईँले, तपाईँ त युट्युब हो कि होमा आएको छ, तपाईँ नाम पूजा लामा होइन, भगवान्ले कतिको सोधेछ भन्नुभयो, अनि तपाईँ यता नहुने चिज नखानुहोस् भन्नुभयो, अनि पछिल्लो हप्तामा खोइ त्यो के लुगासुगा यति लुगाहरू ल्याउनु भयो, मैले त्यहाँ होटेलमा राखेको छु, अब कोठा छैन, अनि त्यहाँ आएर फेरि 200 दिन हुँदैन, म त उता मासु चुरा खान्छु भने मैले पर्दैन, खानुहोस् पूजा दिदी भनेर 200 एउटाले होइन, एउटाले 150 एउटाले 100 दिनुभयो, अनि पछि हजुर हिँड्नुहोस् भने उहाँको फेरि टिचर आउनुभयो भने जानुभयो, अनि हजुर मैले ऊ त्यहाँ होटेलमा राखेको छु लुगा चाहिँ। ल ठिक छ, अब यो त सबैलाई थाहा छ, पूजाजीले एकदम राम्रो गीत गाउनुहुन्छ, पूजा दिदीले होइन, ल हाम्रो दर्शकको लागि सुनाइदिनु नि त। के सुनाउने, एउटा म सुनाउँछु, अब एक उठ्नुपर्छ, त्यो त उठ्नु, यहाँ उठेर रात टिका निधारमा टलक्कै टल्कियो, रात टिका निधारमा टिलिक्कै टल्कियो, धाका टोपी सिरैमा ढलक्कै ढल्कियो, बिजुलीको टाल ताल ताल फुर्सद छैन ए हजुर भेटौँ शनिबार, घर मौरीलाई घरकै पिर बन मौरीलाई बनको, यो चरीलाई लागेछ है पिर टिको रनको, बिजुलीको टाल ताल ताल फुर्सद छैन ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
साह्रै राम्रो। अब यो भन्दा अझ ज्यादा रमाइलो अर्को एउटा सुनौ नि त। अब कुन चाहिँ भनौँ, अब हिन्दीमा गीत गाउनु पर्यो जस्तो छ। अनि तपाईँ अहिले बसे चाहिँ कता दिदी, कता बस्नुहुन्छ? हजुर, म आकाशबारी इन्द्रचोक, इन्द्रचोक हजुर एक्लै बोरा ओछ्याएर सोच्छु। त्यहाँ महावीर जनसेवा भेनहरू अनि महावीरहरू सेक्रेटरी बिहानसम्म हुन्छ। अनि जनसेवा भेन भनेपछि म शैशव नमस्ते, मेरो नाम पूजा लामा, रिस्ताइबो बुढी हो। मलाई यस्तो अलिक दुःख पाएँ, अब के गर्ने, म एक्लै सोच्छु। ट्यापे स्यापेलाई मलाई सहयोग गरिदिनुहोस्, माविलाई भनिदिनु भने सिटी क्यामेरा छ। अनि त्यसको विषयमा म सोच्छु त्यही। अनि पहिलाको हामीले भेटघाट गरेको भन्दा यो पटक त झन्झन राम्री पो देख्यौँ त, साह्रै राम्रो हुनुभएछ त दिदी। हजुर के भन्नु, खोला पारीमा माया लाउँदिन, बर्खा लाग्यो सर आइरहनु पाउँदिन। खोला पारीमा माया लाउँदिन, बर्खा लाग्यो सर आइरहनु पाउँदिन। जिमल पौकी छोरी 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 अँध्यार मालाको माया गोरी छैन काली। गजल जाओस् न त, एउटा माया प्रेमको आउँछ नो आउँदैन, माया प्रेमको आउँदैन, कस्तो आउँछ त? बिहाल भयो जिन्दगी यो, त्यही मोरको जलमा परी आँसु पुस्ने मुरी छैन, बोलिसीको पानी सरी। भयो दिदी। अनि तपाईँले यति रमाइलो गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, जस्तो भवानी दिदीको त उद्धार भयो, उहाँको सुधार हुँदैछ, राम्रो हुँदैछ होइन, हामी यही कामना गर्छौँ, उहाँको पनि राम्रो होस्, तपाईँको पनि राम्रो होस् होइन। तपाईँलाई पनि अब कसै व्यक्ति आएर, कोही व्यक्ति आएर तपाईँलाई लान्छु, राम्रोसँग राख्छु, उद्धार गर्छु भनेर तपाईँलाई लिन आउनुभयो भने तपाईँ जाने कि नजाने? मलाई सर भनौँ, मेरो दुइटै, पहिला हाम्रो सरलाई नमस्ते, तपाईँलाई पनि नमस्ते। मेरो नाम पूजा, तपाईँहरूको भन्दा म त दिदी नै हो। 50-60 वर्ष भयो म धेरै दुःख पाएको छु। मेरो मम्मी पानी पेटमा पानी जमेर हड्डी छाला भएर, भनौँ न पानी जमेर बित्नुभयो, बुवा पहिला बित्नुभयो, र भए पनि मेरो भाइ हुनुहुन्छ बुहारी भदा पनि भएर के गर्ने, र आफ्नो मम्मी बुवा भएको जस्तो हुँदैन रहेछ हेर्नुहोस्। र त्यही भएर म एक वर्ष भयो यस्तो तालमा, कहाँ जाने के गर्ने, भए म खान्छु, नभए चिउरा तर खान्छु हेर्नुहोस्। म त्यो झुट बोल्दिनँ, म त राम्रो त, मलाई यसो कोसिस गर्नुहोस्। मेरो अलिकति भवानी त भनौँ न, उसको त घाउ चोट यताउति छैन, उच्यालिङ पनि छ, र भए पनि त मेरो त अब पेटमा त्यत्रो 36-32 टाँका मेरो यो अपरेसन आन्द्रगाँठ परेको छ। अनि त्यहाँबाट भनौँ सरहरूलाई यहाँ यस्तो छ, र भए पनि यहाँ पनि मेरो ऊ छ, यहाँ सबै हजुरहरूलाई मैले देखाउँछु, भए पनि यता त हुँदैन, किन अब तपाईँहरू भनेको केटा मान्छे, म भनेको केटी मान्छे, र केटी केटीको त्यो हुन्छ सबै यहाँ पनि छ, यता यहाँसम्म म अब केटीलाई भए त हुन्थ्यो, भए पनि त्यही भएर म बस्दाखेरि म हजुरलाई झुट बोल्दिनँ। ऊ खुट्टा पनि किन तपाईँहरूलाई नाटक म गरेको छैन, किन तपाईँको घाउ चोट पटक रोग सबै निको होस्, हामी भगवान्सँग यही कामना गर्छौँ होइन, र तपाईँको पनि छिट्टै उतार होस् हामी यो पनि कामना गर्छौँ, र निकै खुसी लाग्यो भेटेर। अन्तिममा चाहिँ अब हामीले यही नै भन्छौँ, पूजा लामा चाहिँ जो भवानीको साथी होइन सँगै बस्नुहुन्थ्यो, भवानीको उद्धार भए जस्तै पूजा लामाको पनि छिट्टै उद्धार होस् हामीले यो पनि देख्न पाऊँ। मलाई एकदम राम्रो लाग्यो, मेरो सरको बोली वचन एकदम राम्रो लाग्यो, भए पनि कालो भैरवको यो कसमको तर्फबाट हजुरहरूलाई पनि आशीर्वाद र पूजा लामाको आशीर्वाद हजुरलाई राम्रो होस्। र किनभने भए पनि सुन्नुहोस् न, छो आफ्नो बच्चा भएदेखि त के भए, र सुन्नुहोस् धेरै दुःख पाएको छु, बरु मागेर खान्छु, चोरेर खाँदिनँ, पार्टीमा सुत्छु, भए पनि के गरे, ट्यापे स्यापे यताउति हुन्छ, भए पनि मेरो सरले हजुरको पनि बोली पनि एकदम राम्रो लाग्यो, उहाँ सरको पनि बोली पनि एकदम राम्रो लाग्यो। हुन्छ धन्यवाद दिदी। र अन्तिममा जाँदा जाँदै एउटा छोटो गीत हुन्छ, गीत गाउनु। फुल फुलेर पायालै पायो सर, फुल फुलेर पायालै पायो,
आदि जवान हास्केलमै गयो आदि जवान उसैलाई भयो। धन्यवाद है त। नमस्ते नमस्ते।